साथीहरू 14औं महाधिवेशन मङ्सिर 24 गतेदेखि निर्धारित छ, तोकिएको छ। मङ्सिर 24 गते उद्घाटन हुने र 25 गते भोटिङ हुने। मङ्सिर 21 गते नै केन्द्रीय पदाधिकारीहरू केन्द्रीय समितिको लागि मनोनयन दर्ता गराउनु पर्ने हामीले जानकारी पाएका छौँ निर्वाचन समितिबाट। आज 9 गते हो मङ्सिरको। अघि वक्ता साथीहरूले भन्नुभएको र तपाईँहरूलाई पनि जानकारी छ, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले यसपालिको 14औं महाधिवेशनलाई निर्वाचन महाधिवेशनको रूपमा परिभाषित गरेको छ। यसपालिको 14औं महाधिवेशनमा नेपाली काङ्ग्रेसको तर्फबाट नीति र कार्यक्रम अथवा राजनीतिक प्रस्तावहरू प्रस्तुत हुँदैन। यो धेरै वर्षपछि पहिलो पटक यस्तो पद्धतिलाई हामीले अवलम्बन गरेका छौँ। यो धेरै नकारात्मक पक्ष पनि छैन यसको। पहिले बीपी कोइरालाको पालामा, सुमनजीहरूको पालामा, त्यो जुन बेलामा तपाईँको सभापति पदको मात्रै निर्वाचन हुन्थ्यो, त्यो बेलामा पनि महाधिवेशन भनौँ पहिले निर्वाचनै भइसक्थ्यो। निर्वाचन भएपछि जो सभापति निर्वाचित हुनुहुन्थ्यो उहाँले आफ्नो केन्द्रीय समिति मनोनयन गर्नुहुन्थ्यो र त्यसपछि मात्रै महाधिवेशन हुने गर्दथ्यो र त्यो महाधिवेशनमा आगामी नीति कार्यक्रम र कार्यदिशाहरू प्रस्तुत गर्ने, पारित गर्ने चलन थियो। तर यता आएर जब निर्वाचन, आन्तरिक निर्वाचनको प्रक्रिया हामीले विधानमै व्यवस्था गरेर अलि व्यवस्थित गरेको छौँ, विस्तारित गरेका छौँ। महाधिवेशनमा नीति तथा कार्यक्रम, राजनीतिक प्रस्ताव र पदाधिकारीहरूको निर्वाचन दुईटै कार्य सँगसँगै गर्ने परम्परालाई हामीले अगाडि बढायौँ। तर यसपालि दुईटा कारणले, एउटा कारण त समयको पनि अभाव भयो। मङ्सिर 29 गते भित्रमा हामीले 14औं महाधिवेशन सम्पन्न गरिसक्नु पर्दछ र त्यसपछि गएर पुस 3 गतेसम्म हामीले निर्वाचन आयोगमा आफ्नो पार्टीको केन्द्रीय समिति र प्रादेशिक समिति र पदाधिकारीहरूको विधिसम्मत ढङ्गले निर्वाचन भएको छ भनेर हामीले प्रतिवेदन प्रस्तुत गरिसक्नुपर्छ। त एक त यो समयको अभाव यो बिचमा भयो। त्यसकारणले हामीले के सोच्यो भनेदेखि यो महाधिवेशनलाई यो दुईटै कामको लागि कसरी व्यवस्थित गर्ने भन्दाखेरि पहिले निर्वाचन महासमिति महाधिवेशन गरौँ अहिलेको महाधिवेशनलाई, र जो निर्वाचित सभापति हुन्छ र जो निर्वाचित कार्य समिति हुन्छ त्यसले हो त्यसको आफ्नो भावी अवधिभरको लागि यो महत्त्वपूर्ण कुरा हो। जो निर्वाचित हुन्छ 4 वर्षको लागि, समय थप गर्नु पर्यो भने 1 वर्ष थपिन्छ, 5 वर्ष हुन्छ। उसले नै हो आफ्नो भावी कार्यक्रम बनाउनु पर्दैन नि त। वैज्ञानिक पनि यही देखिन्छ, स्वाभाविक र सहज पनि यही देखिन्छ। जो निर्वाचित हुन्छ त्यसले आफ्नो निर्वाचनभन्दा पहिलेको नीति तथा कार्यक्रम लिएर तपाईँको त्यसलाई कार्यान्वयन गर्नेतिर प्रतिबद्धता जाहेर गर्नु र लाग्नु भनेको अलि युक्तिसङ्गत देखिँदैन पनि, तर्कशास्त्रको दृष्टिकोणले पनि, व्यवहारिक दृष्टिकोणले पनि। त्यसकारण यसपालिको हामीले महाधिवेशनलाई आधिकारिक रूपमा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले सहमतिबाट नै निर्वाचन महाधिवेशन घोषणा गरेको छ। यसमा पदाधिकारीहरूको निर्वाचन मात्रै हुन्छ। नीति तथा कार्यक्रम पछि आउने निर्वाचित समितिले मसौदा गरेर कार्य समितिमा राखेर महासमितिको अथवा महाधिवेशनको विशेष बैठक गरेर पारित गरेर
कार्यान्वयन गर्नुपर्ने हामीले पद्धतिलाई पुनः हामीले यो प्रारम्भ गरेका छौँ। यो किसिमको रिभिजिट भन्नु यो हाम्रो शैलीमा हो। त्यस कारणले अब यति भनेर म के निवेदन गर्न चाहन्छु भने 14औं महाधिवेशनमा म सभापतिको उम्मेदवार छु। यहाँहरूलाई थाहा छ, नेपाली काङ्ग्रेसका देशभरिका हाम्रा सदस्य साथीहरूलाई थाहा छ, केन्द्रीय समितिलाई थाहा छ, मैले सबैलाई जानकारी गराएको छु, सबैसँग विचार आदान प्रदान गरेको छु। नागरिक समाजलाई थाहा छ, लोकतान्त्रिक समाजलाई थाहा छ, पत्रकार साथीहरूलाई थाहा छ। संक्षिप्त रूपमा 13 बुँदे 23 बुँदे संक्षिप्त रूपमा मेरो उम्मेदवारीको औचित्यको लागि मेरो उम्मेदवारी किन हो भन्ने कुरा मैले योभन्दा पहिले पनि सार्वजनिक गरिसकेको छु। म यो अब आज घोषणापत्र जसलाई भनिन्छ, यो प्रतिबद्धता र योजना, त्यो तपाईँहरूको सामनेमा, तपाईँहरूको माध्यमबाट नेपाली काङ्ग्रेसका सबै साथीहरू, देशभरिका साथीहरूको सामनेमा र देश विदेशमा रहनुभएका नेपाली जनसम्पर्क समितिहरू, नेपाली डायस्पोरा र समस्त नेपाली जनतामा सामनेमा म प्रस्तुत गर्न चाहन्छु। म यो प्रस्तुत गर्नुभन्दा, यो वाचन गर्नुभन्दा पहिले के भन्न चाहन्छु भने मेरो ध्येय, मेरो आशय, मेरो योजना पनि, मेरो उद्देश्य पनि के हो भनेदेखि अब आउने आगामी सरकार नेपाली काङ्ग्रेसको एक मना सरकार होस्, जो मेरो मूल नारा हो। अब आउने सरकार जो निर्वाचन पछि आउँछ, त्यसलाई मैले कसरी लिएको छु भने अब आउने सरकार नेपाली काङ्ग्रेसको एक मना सरकार, यो मेरो मूल नारा हो। र यो नाराभित्र अन्तर्निहित कुराहरू के छ भने संविधान जारी गऱ्यौँ, राज्यको पुनर्संरचना गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली ल्यायौँ, नेपाली काङ्ग्रेसकै अगुवाई भएको हो। स्वर्गीय सुशील कोइरालाजी जो हाम्रो नेता हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँकै कार्यकालमा, उहाँकै नेतृत्वमा संविधान जारी भएको हो। त्यसमा हामीलाई गर्व छ। नयाँ संविधानको प्रावधान अनुसार चुनाव पनि भयो। त्यो चुनावमा रुख चिन्हले विजय प्राप्त गर्न सकेन, नेपाली काङ्ग्रेसले सरकार बनाउन सकेन, कम्युनिस्ट पार्टीले सरकार बनायो। र त्यहीबाट विसङ्गति र विकृतिपूर्ण परिणाम देशले, जनताले अहिलेसम्म हामी बेहोरिरहेका छौँ, भोगिरहेका छौँ। त्यसकारणले अब यसको यदि निदानको यदि यात्रा प्रारम्भ गर्ने हो भने अब आउने निर्वाचनमा नेपाली काङ्ग्रेसको एक मना सरकार यस कारणले हुनुपर्दछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीको सफल कार्यान्वयन गर्नको लागि र हामीले जुन आफ्नो संविधान आफै बनाएका छौँ, नेपाली जनताले पहिलो पटक नेपालको इतिहासमा आफ्नो संविधान आफै बनाएको छ। साँचो अर्थमा नेपाली जनतामा नै सार्वभौम सत्ता निहित छ भनेर त्यसको प्रमाण भनेको आफ्नो संविधान आफै बनाउनु हो भनेपछि त्यसको सफल कार्यान्वयन पनि गर्नु पर्यो। संविधानको स्वामित्व लिनु पर्यो। हामीले जुन प्रणाली ल्याएको छौँ त्यो प्रणालीको स्वामित्व लिनु पर्यो, र हामीले ल्याएको हो र यसको सफल कार्यान्वयन हामीले मात्रै गर्न सक्छौँ। प्रयोगबाट सिद्ध भइसकेको छ। 3.5 वर्ष 4 वर्षको प्रयोगबाट जुन जुन पार्टीले बहुमत पाएर सरकारमा बसेर आयो जनताको मतद्वारा, ती पार्टीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली अर्थात् राज्यको जुन हामीले पुनर्संरचना गरेका छौँ त्यसको सफल कार्यान्वयन गर्न सकेन। संविधान जुन हामीले जारी गरेका छौँ त्यसको सफल कार्यान्वयन गर्न सकेन हो। त्यस कारणले पनि
त्यो गर्नको लागि पनि नेपाली काङ्ग्रेस नै चाहिन्छ। जनताले र देशले अब नेपाली काङ्ग्रेसलाई यस कारणले पनि खोजिरहेको छ कि जुन नयाँ प्रणाली हामीले ल्यायौँ, नयाँ संविधान जुन हामीले जारी गऱ्यौँ, त्यसको सफल कार्यान्वयन गर्ने अरूले सक्दैन, अरू दलले सक्दैन। त्यस कारणले पनि नेपाली काङ्ग्रेस आगामी चुनावमा बहुमत पाउनुपर्छ र देशमा आगामी सरकार नेपाली काङ्ग्रेसको एकमना सरकार हुनुपर्दछ। अनि त्यहाँबाट समस्या समाधानको, जनताको हकको लागि, जनताको हितको लागि, देशको हितको लागि समाधानको यात्रा प्रारम्भ गर्न सकिन्छ। यो मेरो विश्लेषण हो। अघि पूर्ववक्ता साथीहरूले भने जस्तै, त्यसैले म सभापतिको हैसियतले आगामी निर्वाचित कमिटीबाट विशेष महासमितिको बैठक अथवा विशेष महाधिवेशन गरेर यही नीति र कार्यक्रम पारित गरेर प्रणाली र संविधानको सफल कार्यान्वयन गराउन चाहन्छु। त्यसैले अघि साथीहरूले भने जस्तै यही नै हुनेछ नेपाली काङ्ग्रेसको भावी नीति र कार्यक्रम भन्ने मेरो पनि भनाइ हो। अब यति भनिसकेपछि म यो पढेर सुनाउन चाहन्छु, प्रस्तुत गर्न चाहन्छु। शीर्षकबाट को रूपमा स्पष्ट काङ्ग्रेस, गतिशील काङ्ग्रेस, जनतासँग जोडिने काङ्ग्रेस, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ र सार्थक पार्ने काङ्ग्रेस। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन पार्टी सुदृढीकरण र आगामी निर्वाचनमा काङ्ग्रेसको बहुमतका लागि केन्द्रीय सभापति पदका उम्मेदवार म विमल नीतिको प्रतिबद्धता र योजना। आदरणीय महाधिवेशन र महासमितिका साथीहरू, हिमाल, पहाड, तराई, मधेसका विभिन्न जिल्लाबाट विविध धर्म, संस्कृति र समुदायबाट समेत प्रतिनिधित्व गर्दै निर्वाचित भएर आउनुभएका तपाईँ सम्पूर्ण महाधिवेशन प्रतिनिधि साथीहरू र महासमिति सदस्य साथीहरूलाई बधाई दिन्छु र जय नेपालको हृदयध्वनिले हार्दिक स्वागत गर्दछु। यस अवसरमा म नेपालको लोकतान्त्रिक विचारका प्रथम नेपाली भाष्यकार जननायक बीपी कोइराला, आन्दोलनको विशिष्ट क्षणमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, लोकतान्त्रिक गणतन्त्र प्राप्तिको नेतृत्व गर्ने गिरिजा प्रसाद कोइराला, वर्तमान संविधान निर्माणको नेतृत्व गर्ने सुशील कोइराला सहित विभिन्न क्षेत्र र समुदायबाट अनेक कष्ट झेल्दै जीवन समर्पण गर्ने सम्पूर्ण लोकतान्त्रिक योद्धाहरूप्रति सम्मान प्रकट गर्दछु। अहिंसा, शान्ति, सामाजिक न्याय, समुदायका बीच सद्भाव र लोकतन्त्रको मार्गमा मलाई उत्प्रेरित गर्नुहुने मेरा पिताजी महेन्द्र नारायण निधिलाई यति बेला सादर स्मरण गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको 76 वर्षको कष्टकर यात्रामा जीवन उत्सर्ग गर्नुहुने महान शहीदहरूप्रति म श्रद्धा सुमन अर्पण गर्दछु। आफ्नो विगतलाई फर्केर हेर्दा मैले 13-14 वर्षको किशोर वयदेखि नै नेपालको लोकतान्त्रिक आन्दोलनमा करिब 53 वर्ष सक्रियतापूर्वक व्यतीत गरिसकेको छु। लोकतन्त्र प्राप्तिका लागि विगतका सङ्घर्षपूर्ण कठिन दिनमा अनेक सहकर्मीहरूसँगै मैले जेलनेलको लामो श्रृङ्खला अनुभव गरेको छु। विगतको पृष्ठभूमि र नेतृत्वदायी अनुभवको यस चरणमा मैले नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति पदमा आफूलाई प्रस्तुत गरेको छु। परिवर्तित राजनीतिक प्रणालीको व्यावहारिक पक्षहरूलाई सार्थक गर्नुपर्ने विवेक र तर्कको कसीमा मेरो यो उम्मेदवारी रहेको समेत स्पष्ट गर्न चाहन्छु। मैले सभापति पदमा उम्मेदवारी प्रस्तुत गर्दै गर्दा केही निश्चित परिकल्पना, ध्येय र उद्देश्यसहित कार्ययोजना र पार्टीभित्रको आवश्यक सुधार समेतलाई केन्द्रबिन्दुमा राखेको छु। परिकल्पना: नेपाली काङ्ग्रेसलाई देशको एकमात्र सुसङ्गठित, सुव्यवस्थित र सक्षम लोकतान्त्रिक पार्टीको रूपमा देशभित्र
र अन्तर्राष्ट्रिय स्तरमा पुनर्स्थापित गराउने, प्रातिनिधिक तथा स्वैच्छिक संस्थाहरू र जनसम्पर्क समितिलाई व्यवस्थित, मर्यादित, समयानुकूल, विधिसम्मत, सङ्गठित र सशक्त बनाउँदै देश र जनताको सेवामा सक्रिय बनाउने र तीनवटै तहको आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई बहुमतका साथ विजयी गराउने। नेपाली काङ्ग्रेसमा रूपान्तरण, पुस्तान्तरण र पुस्ता हस्तान्तरण प्रक्रियालाई सहजीकरण गर्ने। यो अत्यन्त आजको यो पर्टिनेन्ट खाँचो भएको छ नेपाली काङ्ग्रेसभित्रमा र लोकतान्त्रिकरण गर्नको लागि पनि। फेरि दोहोऱ्याउन चाहन्छु, नेपाली काङ्ग्रेसमा रूपान्तरण, पुस्तान्तरण र पुस्ता हस्तान्तरण प्रक्रियालाई सहजीकरण गर्ने, नयाँ पुस्तालाई वर्तमान राजनीतिक प्रणाली र नेपाली काङ्ग्रेसप्रति आकर्षित गर्दै सक्रिय रूपमा सहभागी गराउने, देशको भौगोलिक विविधता अनुरूप हिमाल, पहाड, तराई, मधेस, पश्चिमदेखि पूर्वका सबै जनतालाई भावनात्मक रूपमा जोड्ने, जातीय, सांस्कृतिक, धार्मिक विविधतायुक्त समाजभित्रका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू, खस आर्य, अल्पसङ्ख्यक, अपाङ्गता भएका, पिछडिएका क्षेत्र तथा तेस्रो लिङ्गी लगायत सबैलाई सम्मानका साथ नेपाली काङ्ग्रेसमा सक्रिय गराउने र समुदायका बीच थप सद्भाव कायम गर्ने। सुन्दर फुलबारी जस्तो विविधतापूर्ण समाजले अवलम्बन गर्दै आएको भाषा, साहित्य, कला, संस्कृति, धर्म र सम्पदाको संरक्षण गर्न नेपाली काङ्ग्रेसका सम्पूर्ण तहगत समितिहरू र सदस्यहरूलाई सक्रिय बनाउने, भ्रातृ तथा स्वैच्छिक संस्थाहरू र नेपाली जनसम्पर्क समितिलाई व्यवस्थित, मर्यादित, समयानुकूल, विधिसम्मत, सङ्गठित र सशक्त बनाउँदै देश र जनताको सेवामा विशेष सक्रिय गराई वर्तमान राजनीतिक परिवर्तनलाई सबल एवं सफल गराउने, विदेशको रोजगारीमा श्रम खर्च गरिरहेका, अध्ययनको आकाङ्क्षाले विदेशमा पुगेका र विभिन्न कारणबाट विदेशमा रहेका सबै क्षेत्र र वर्गका नेपालीहरूको हित संरक्षणमा पार्टीले उचित पहल गर्ने र गरिरहने, हिमाल, पहाड, तराई, मधेसमा बसोबास गर्ने किसान र श्रमजीवी, विभेदमा परेका र सीमान्तकृत नागरिकको दुःखको साथी नेपाली काङ्ग्रेसले बनाउने र उनीहरूको हित प्रवर्धनमा सिङ्गो पार्टी पङ्क्तिलाई परिचालन गर्ने, विगतमा भएका अनेक क्रूर हिंसाको मारमा परेका, आज पनि हिंसाबाट अन्यायमा परेका, बेपत्ता भएका वा पारिएका अनगिन्ती नेपालीका परिवारको आँसु रोकिएको छैन। न्यायका लागि निरन्तर करुण क्रन्दन सुनिरहेको अवस्था छ। ती करुण पुकारलाई सुन्न राज्यलाई नेपाली काङ्ग्रेसले बाध्य पार्ने क्षमताको विकास गर्ने। ध्येय उपरोक्त परिकल्पनालाई साकार गराउन निम्न ध्येयहरू समयबद्ध प्रक्रिया अपनाई 5 वर्षको समयावधिभित्र पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। नेपाली काङ्ग्रेसको केन्द्रीय सचिवालय र पुस्तकालयलाई व्यवस्थित गरी आन्तरिक कर्मचारी प्रशासनलाई समयोचित सुधार गर्ने, प्रदेश, जिल्ला, क्षेत्र र पालिकाका पार्टी सचिवालय सञ्चालनलाई चुस्त दुरुस्त गराउने र नियमित सम्पर्क र संवाद तथा सूचना आदान प्रदान गर्ने वातावरण निर्माण गर्ने, लोकतान्त्रिक आन्दोलनका शहीद र नेपाली काङ्ग्रेसमा रहेर योगदान गर्नुभएका अग्रजहरूको सम्मान र स्वदेश प्रेमको भावना वृद्धि गर्न विद्यालयहरूमा लोकतन्त्र ज्ञान परीक्षा र नेपाल ज्ञान परीक्षा सञ्चालन गर्ने र विभिन्न खेलकुद, साहित्यिक कार्यक्रम, विद्यालय, स्वास्थ्यशाला, बाटो आदिको नामाकरण गरी स्मृति सम्मानलाई चिरस्थायी राख्ने, समकालीन साथीहरूको संरक्षण र नयाँ पुस्ताको नेतृत्व विकास तथा प्रवर्धनका साथ
काङ्ग्रेसलाई गतिशील र व्यवस्थित पार्टीको रूपमा विकसित गर्ने। यहाँ नयाँ पुस्ताको नेतृत्व विकासलाई मैले जोड दिएको छु। नयाँ पुस्तालाई पार्टीमा राजनीतिमा सहभागी गराउनेले मात्र पुग्दैन। त्यसकारणले मैले के भनेको छु भने यो नयाँ पुस्ताको नेतृत्व विकास तथा प्रवर्धनका साथ काङ्ग्रेसलाई गतिशील र व्यवस्थित पार्टीको रूपमा विकसित गर्ने। लोकतान्त्रिक आन्दोलनका शहीद परिवार, घाइते र विस्थापित हुनुभएका नेपाली काङ्ग्रेसका साथीहरूलाई उचित सम्मान र सहयोग प्रदान गर्ने। नेपाली काङ्ग्रेसका सदस्य साथीहरूलाई उद्यमशील, कर्मशील, आत्मनिर्भर र स्वरोजगार बनाउन चरणबद्ध कार्ययोजनाहरू बनाउने। यो आर्थिक कठिनाइले गर्दाखेरि जीवनभर नेपाली काङ्ग्रेसको राजनीतिमा सक्रिय र समर्पित भई रहिरहने साथीहरू आर्थिक कारणले गर्दाखेरि पार्टीको लागि र देशको लागि आफ्नो राजनीतिक भूमिका निर्बाध रूपमा, स्वतन्त्र रूपमा प्रस्तुत गर्न कठिनाइ भइरहेको र अवांछित रूपमा तपाईँको हस्तक्षेपहरू हुन थालेको भन्ने सुनिन्छ। त्यसकारणले यो जरुरी छ कि नेपाली काङ्ग्रेसका साथीहरू, सदस्य साथीहरू, कार्यकर्ता जसलाई हामी भन्ने गर्छौँ, त्यो उद्यमशील पनि हुनु पर्यो, कर्मशील पनि हुनु पर्यो र आत्मनिर्भर हुनु पर्यो भनेर त्यसलाई मैले जोड दिएको छु। विदेशमा पसिना चुहाउन विवश युवाहरूलाई स्वदेशमा नै रोजगार सिर्जना गर्न समयबद्ध योजनाहरू बनाउने। यो त नेसनल च्यालेन्ज नै हो। यो धेरै ठुलो। पार्टीका सदस्यहरूमा पठन पाठन संस्कृतिको विकास गर्न वडा तहदेखि जिल्ला तहमा समेत काङ्ग्रेस पुस्तकालय स्थापना गरी पार्टी साहित्य अध्ययनलाई सम्पूर्ण तहमा अनिवार्य गराउने। नेपाली काङ्ग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानलाई संस्थागत विकास गरी अनुसन्धानलाई महत्त्व दिँदै सूचना प्रविधिको प्रयोग समेतलाई समावेश गरी वडा तहसम्म प्रशिक्षण गर्ने र अनुशासित, इमान्दार सदस्यहरूलाई प्रोत्साहित गर्ने। नेपाली काङ्ग्रेसको सभापतिका रूपमा पार्टीको आर्थिक पारदर्शिता र सुशासनलाई पूर्ण पालना गर्ने र गराउने। पार्टीभित्र विकसित गुट उपगुटको अवस्थालाई उचित व्यवस्थापन गरी सबै साथीहरूलाई ऐक्यबद्ध रूपमा पार्टीको लक्ष्य उन्मुख गराउने। यो जतिवटा चुनावमा नेपाली काङ्ग्रेस हारेको छ, नेपाली काङ्ग्रेसको उम्मेदवारहरू हार्नु भएको छ, त्यसको सबै निष्कर्षमा हामी सबैले विश्लेषण गरेर भाषणमा पनि भन्छौँ, समीक्षा बैठकमा पनि भन्छौँ, लेखमा पनि हामी पाउँछौँ। काङ्ग्रेसलाई कसैले हराउन सक्दैन। काङ्ग्रेसले नै हराइरहेको छ। यो तपाईँको बडो चर्चित निष्कर्षको रूपमा हामी पाइरहेको छौँ। र त्यसको मूल कारण के भन्छ भनेदेखि काङ्ग्रेस त सबै ठिकै छ, त्यो गुट उपगुटले धेरै बिग्रियो भनेर मैले त्यतापट्टि ध्यान केन्द्रित गरेको छु र गर्न चाहन्छु। म चाहन्छु कि गुट उपगुटको उचित व्यवस्थापन होस्। त्यसको लागि म सक्रिय रहन्छु र साथीहरूलाई एकबद्ध रूपमा पार्टीको लक्ष्य उन्मुख गराउने। यो विचार प्रभावित समूह निर्धारण गर्नु एक हदसम्म लाभदायक पनि हुन सक्छ। मैले त्यसैले अहिले नेपाली काङ्ग्रेसमा सभापतिको उम्मेदवारी दिँदा शेरबहादुरजी, रामचन्द्रजी, सिटोलाजीलाई पनि मैले आग्रह गरेँ र प्रकाशमानजी, शशाङ्कजी, शेखरजी लगायत इभन गोपालमानजी, कल्याण गुरुङजी जो आफूलाई बेला बखतमा म पनि सभापति उठ्छु भन्नुभएको छ, ती सबै साथीहरूसँग मैले छलफल गरेँ र त्यो मेरो उम्मेदवारी हुनु र सबैसँग छलफल हुनु त्यो पनि एउटा गुट उपगुटको भिन्नै किसिमले व्यवस्थापन गर्ने यात्रा प्रारम्भ गरेको मैले लिएको छु। तपाईँहरूले त्यसलाई त्यही रूपमा ठानिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। विशेष गरी युवाहरूलाई आत्मसम्मानका साथ पार्टीमा सक्रिय हुने र रहने वातावरण विकास गर्ने। पार्टीमा सक्रिय हुने मात्र होइन, पार्टीमा रहिरहने वातावरण पनि उत्तिकै जरुरी छ। त्यसको लागि पनि म आफूलाई केन्द्रित गर्नेछु। सम्पूर्ण तहका साथीहरूको र सबै तहका कार्यक्रमहरूको अभिलेखीकरण
र मूल्याङ्कन गरी नेपाली काङ्ग्रेसभित्र अन्याय हुन नदिन र विभेदको अन्त्य गरी बन्धुत्वपूर्ण संस्कृति विकास गर्नेतिर प्रतिबद्ध रहनेछु। राष्ट्रियता, लोकतन्त्र, समाजवाद, गणतन्त्र, सङ्घीयता, समावेशिता, मिश्रित निर्वाचन प्रणाली, धर्मनिरपेक्षता, अहिंसा र शान्तिका आधारभूत मान्यता सहित बनेको संविधान र राजनीतिक प्रणालीलाई जनताको हित एवं चाहना अनुसार सफल कार्यान्वयन गर्न र आम रूपमा सुशासनको विशेष अनुभूति गराउन पार्टीलाई परिचालन गर्नेछु। यो अत्यन्त महत्त्वपूर्ण मेरो यो बुँदा हो। अहिले जुन हामीले संविधान जारी गरेका छौँ र जुन प्रणाली हामीले नेपालमा निर्माण गरेका छौँ त्यो प्रणालीको यो 9 सूत्रीय तपाईँको मूलभूत तत्त्वको आधारमा निर्माण गरिएको छ र अब यसको सफल कार्यान्वयनको जरुरी छ। यसमा पुनर्विचार गर्नु जरुरी छैन। सफल कार्यान्वयन भयो भनेदेखि जनता र देशको हितमा परिणाम आउँछ। त्यसकारणले यसको जनताको हित एवं चाहना अनुसार सफल कार्यान्वयन गराउनु नै आजको एजेन्डा हुनुपर्दछ भन्ने मेरो निष्कर्ष हो र म सभापतिको रूपमा त्यसलाई अगाडि बढाउन चाहन्छु। संविधान संशोधनको विषय, संविधानमा संशोधनको आवश्यकता छ। नेपाली काङ्ग्रेसले जारी हुने बेलामा नै आश्वासन गरेको थियो, दिएको थियो, प्रयास पनि गरेको छ। एउटा संशोधन पारित पनि भएको छ, अर्को संशोधन कम्युनिस्टहरूको खास गरेर एमालेको विरोधको कारणले पारित हुन सकेन। त्यसकारण अहिलेको संविधानलाई कायम राख्दै, यसलाई संशोधन गर्दै यसको स्वामित्वलाई अझै समृद्ध बनाउनु आज जरुरी छ। त्यसकारणले मैले के भनेको छु भने संविधान संशोधनको विषय पार्टीको आधिकारिक निर्णय अनुसार कार्यान्वयन गराउने, त्यसको लागि म प्रतिबद्ध हुन्छु। अब उद्देश्य, उपरोक्त ध्येय प्राप्त गर्न 5 वर्षभित्र प्राप्त गर्ने संरचनागत सुधारका उद्देश्य, पार्टीभित्र नेतृत्व विकास, रूपान्तरण, पुस्ता हस्तान्तरण र पुस्तान्तरणलाई सहज बनाउन पार्टीका कुनै पनि एउटै तहमा वा पदमा 2 पटकभन्दा बढी निर्वाचित वा मनोनित नहुने व्यवस्था गर्न पार्टीको विधान संशोधन गर्ने। नेपाली काङ्ग्रेसले आफ्नो स्थापना कालदेखि नै नेपाली समाजलाई समतामूलक लोकतान्त्रिक समाजमा रूपान्तरण गर्ने घोषित उद्देश्यको कार्यान्वयनका लागि वडा, पालिका, प्रदेश र केन्द्रीय स्तरमा नै समाज रूपान्तरण सम्बन्धी उपयुक्त कार्यक्रमहरू तर्जुमा गरी सञ्चालन गर्ने र गराउने। पार्टीका जिल्ला सभापतिहरूको 12-13 जेठ 2077 नुवाकोटको ककनीमा सम्पन्न भेलाले पार्टी सुदृढीकरणका लागि सिफारिस गरेका सम्पूर्ण सुझावहरूलाई विधानमा समेत सुधार गरी पार्टीमा लागू गर्ने। पार्टीका वडा, पालिका तथा प्रदेश स्तरमा उदाहरणीय र लोकप्रिय कार्यक्रम सञ्चालन गरेका पार्टीका निर्वाचित जनप्रतिनिधिहरूको पार्टीबाट यथोचित मूल्याङ्कन गर्ने संस्थागत परिपाटी सुरु गर्ने। पार्टीका सबै तहका निर्वाचित जनप्रतिनिधिहरूलाई लक्षित गरी योजना तर्जुमा तथा कार्यान्वयन, सुशासन, सहकारिता, समन्वय तथा पार्टीका विविध विषयहरूबारे नियमित रूपमा प्रशिक्षण शिविरहरू सञ्चालन गर्ने र सहकारी अभियानलाई तीव्र गराउँदै पार्टीका सदस्यहरूलाई अभियानमा उत्प्रेरित गर्ने। पार्टीले के कस्ता नीति तथा कार्यक्रमहरू केन्द्रीय, प्रादेशिक तथा स्थानीय स्तरमा सञ्चालन गर्दा उपयुक्त हुन्छ सोको निर्धारण, कार्यान्वयन, अनुगमन र मूल्याङ्कनको कार्य नियमित गर्ने केन्द्रीय संयन्त्रको व्यवस्था गर्ने। देशको भू राजनीतिक यथार्थता तथा आवश्यकतालाई मध्यनजर गर्दै पार्टीले छिमेकी मित्र राष्ट्रहरू भारत र चीनसँगको सम्बन्धलाई थप मजबुत बनाउने र नेपालको विकास तथा लोकतान्त्रिक प्रक्रियामा सहयोगी अन्य मित्र राष्ट्रहरूसँगको सम्बन्ध सुमधुर गराउने। संविधानमा उल्लेख भएका तर कार्यान्वयन हुन नसकेका नेपाल प्रहरी र निजामती सेवा सम्बन्धी प्रदेशको अधिकार स्थापित गर्न
तथा भाषा आयोगले सिफारिस गरे अनुसार सम्बन्धित प्रदेशहरूमा सरकारी कामकाजको भाषाको रूपमा कार्यान्वयन गराउने। अब यो यसबारे म अलिकति भन्न चाहन्छु 2 वाक्य। हाम्रो संविधानको विभिन्न धारामा र अनुसूचीमा नेपालको प्रहरी सङ्गठन कस्तो हुनुपर्दछ भनेर किटानी साथ उल्लेख गरिएको छ। सबै प्रदेशको आफ्नै प्रहरी सङ्गठन हुनुपर्दछ भनेर लेखिएको छ। निजामती सेवाको बारेमा पनि त्यस्तो प्रावधान छ, तर त्यसको अनुसारको कार्यान्वयन भइरहेको छैन। यो सङ्घीय सिद्धान्तको र संविधानको प्रावधानको विपरीत हो। कसैको रुचि म देखिरहेको छैन। नेपाली काङ्ग्रेसले यसमा रुचि लिनुपर्दछ र अगुवाई गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस्तै भाषा आयोग नेपाल सरकारले गठन गरेको छ। नेपालको संविधानको व्यवस्था बमोजिम भाषा आयोगले आफ्नो प्रतिवेदन पनि भनिसकेको छ र आफ्नो प्रतिवेदनमा कुन भाषालाई कसरी कामकाजको सरकारी कामकाजको भाषा कुन प्रदेशमा कसरी बनाउने त्यो सिफारिस गरिसकेको छ। तर त्यसको कार्यान्वयन गर्नको लागि सङ्घीय सरकार तपाईँको रुचि लिइरहेको छैन। अहिले मात्र होइन, सुरुदेखि नै रुचि लिइरहेको छैन। त्यसको लागि राजनीतिक दलहरूले जुन हामीले संविधान बनाएका छौँ, अहिले प्रणाली बनाएका छौँ, त्यो प्रणाली र संविधान अनुसारको विषयहरूलाई कार्यान्वयन गर्नुपर्दछ। राजनीतिक दलहरूले आफ्नो नीति र कार्यक्रममा त्यसको कार्यान्वयन गर्ने कामलाई अगाडि बढाएन भनेदेखि त अनि कसरी प्रणालीले सफल परिणाम दिन्छ। त्यस कारणले मैले यसमा के भनेको छु भने पुनः दोहोऱ्याउन चाहन्छु यो पाराग्राफलाई, यो बुँदालाई। संविधानमा उल्लेख भएका तर कार्यान्वयन हुन नसकेका नेपाल प्रहरी र निजामती सेवा सम्बन्धी प्रदेशको अधिकार स्थापित गर्दा भाषा आयोगले सिफारिस गरे अनुसार सम्बन्धित प्रदेशहरूमा सरकारी कामकाजको भाषाको रूपमा कार्यान्वयन गराउने कामको लागि म प्रतिबद्ध हुनेछु। मेरो उद्देश्य हो पार्टीले सोशलिस्ट इन्टरनेसनल सहित समान विचारधारा र नेपालको हित चाहने विभिन्न देशको राजनीतिक दलहरूसँग मैत्रीपूर्ण सम्बन्ध विकास गर्ने। नेपाली काङ्ग्रेस सोशलिस्ट विचारधारा विश्वास गर्दछ। सोशलिस्ट इन्टरनेसनलको हामी धेरै सुरुदेखि नै मेम्बर छौँ, बिपी कोइरालाको पालादेखि नै। त्यसकारण त्यो सोशलिजमलाई, समाजवादी विचारधारालाई अझै अद्यावधिक गर्दै, अझै सफल कार्यान्वयन गर्दै त्यो सोशलिस्ट इन्टरनेसनल सहितको सङ्गठनसँग र नेपालको हित चाहने विभिन्न देशका राजनीतिक दलहरूसँग मैत्रीपूर्ण सम्बन्ध विकास गर्नु जरुरी छ। त्यसको लागि मैले आफ्नो योजनामा राखेको छु, उद्देश्यमा राखेको छु। अन्य सुधारहरू पार्टीको केन्द्रदेखि प्रदेश, जिल्ला, स्थानीय निकायसम्म जनताका पीर मार्का सुनी बुझी यथाशीघ्र सम्बन्धित निकायमा पुर्याउन जय नेपाल गुनासो सेवा प्रारम्भ गर्ने एउटा नयाँ मैले सुरुवात गर्ने आफ्नो योजनामा प्रस्तुत गरेको छु। यो के हुन्छ भने पीरमा कसैले सुन्दैन, सरकारमा या प्रतिपक्षमा या दलका नेताहरूसँग ग्रासरुटका हाम्रा सदस्यहरू, पदाधिकारीहरूको पहुँच बहुत तपाईँको सीमित हुन्छ, गाह्रो हुन्छ र जनताको पीर मार्का पनि, जनताको पीरमा मतदाताको र जनताको पीर मार्का। त्यसकारण जनताको पीर मार्का सुन्न, त्यसलाई बुझ्न, त्यसको यथाशीघ्र सम्बन्धित निकायमा पुर्याउन पार्टीभित्र पनि जय नेपाल गुनासो सेवा सञ्चालन गर्ने मैले यो प्रतिबद्धता जाहेर गरेको छु, सुधार गर्न चाहन्छु। पार्टीका पुराना नेता तथा कार्यकर्ताहरूलाई आफ्ना गाउँठाउँमा उनीहरूकै रुचि र सहभागितामा उपयुक्त कार्यक्रमहरू सञ्चालन गरेर, अरू त अब लोकल लेभलमै दिनुपर्छ डेमोक्रेटिक प्रोसेसको अनुसार। यसका लागि पार्टीका स्थानीय, जिल्ला र प्रदेश इकाइहरूलाई परिचालन गर्ने, वायु प्रदूषण घटाउन, पर्यावरणको संरक्षण गर्न, आफ्नो परिवार र समाजलाई शिक्षा, स्वास्थ्य र सरसफाइमा उत्प्रेरित गर्न पार्टीका सदस्यहरू मार्फत
सक्रिय सामाजिक अभियान चलाउने र जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिलाई कार्यान्वयन गर्न सभापतिको हैसियतले मेरो पूर्ण सहयोग र समर्थन रहनेछ। यसको लागि गाडी गर्नेछु। अहिले क्लाइमेट चेन्ज संसारकै एउटा ठुलो समस्या भएको छ। भर्खरै अस्ति स्कटल्यान्डमा पनि यसै विषयमा तपाईँको कन्फरेन्स भएको थियो र 1.5 सम्म कायम राख्ने तापक्रम पृथ्वीको ग्लोबलको हामी सकेनौँ भनेदेखि हाम्रो पुस्तामा त हामी जे बेहोरिरहेको छौँ, आगामी पुस्ता भावी पुस्ताको लागि हामीले अन्याय गरेको हुन्छौँ। त्यसकारणले भावी पुस्ता मानवको भावी सन्ततिप्रति हामी जिम्मेवार हुनुपर्दछ र क्लाइमेट चेन्जलाई हामीले आफ्नो एजेन्डामा प्राथमिकताको साथ राख्नुपर्दछ र त्यसको लागि म पार्टीको सभापतिको हैसियतले यो कामलाई अगाडि बढाउन चाहन्छु र नेपाली काङ्ग्रेसलाई यो क्लाइमेट चेन्जको एजेन्डाप्रति अत्यन्त सक्रिय रूपमा अग्रसर गराउन मेरो चाहिँ काम रहनेछ। आजको संसारमा सूचना र सञ्चारको महत्त्वपूर्ण योगदान रहेको छ। म यसबेला तमाम सञ्चारकर्मी मित्रहरूले मलाई दिनुभएको स्नेह र सहयोगको लागि कृतज्ञता प्रकट गर्दछु। नेपाली काङ्ग्रेस पार्टीका तर्फबाट सञ्चार क्षेत्रको विकास र सञ्चारकर्मीको वृत्ति विकासमा विशेष पहल गर्नेछु। मिडिया त आजकल सबभन्दा बढी महत्त्वपूर्ण एरिया भएको छ संसारको लागि, मानव सभ्यताको लागि, प्रकृतिको लागि, यो जीव र निर्जीव सबैको लागि सञ्चारको क्षेत्र अत्यन्तै तपाईँको क्षणमा सधैँ निरन्तर तपाईँको काम लाग्ने उपयोगी यो सञ्चारको क्षेत्र हो। त्यसकारण यसलाई चाहिँ आधुनिकीकरण गर्ने, स्वतन्त्र गर्ने र यसको हित सम्पन्न गर्ने काममा म प्रतिबद्ध रहनेछु। त्यसको लागि पार्टीलाई अग्रसर गराउनेछु। समग्रमा नेपाली काङ्ग्रेसमा स्वभाव, आचरण र व्यवहारमा सुधार गरी जनतासँग काङ्ग्रेस र काङ्ग्रेससँग जनता व्यावहारिक रूपमा सिद्ध गर्ने काममा अगाडि बढ्नेछु र रुख चिन्हसँग मतदातालाई र 4 तारे झन्डासँग जनतालाई जोड्ने काममा अगाडि बढ्नु। यो दुईटालाई फेरि म दोहोऱ्याउन चाहन्छु, अलिकति व्याख्या गर्न चाहन्छु। मेरो अर्को एउटा शानदार समसामयिक र महत्त्वपूर्ण स्लोगन के छ भने जनतासँग काङ्ग्रेस, काङ्ग्रेससँग जनता जोड्नै पर्यो। जनतासँग काङ्ग्रेस नजोडिकन र काङ्ग्रेससँग जनता नजोडिकन देशमा लोकतन्त्रको सफल कार्यान्वयन हुँदैन, लोकतन्त्र दीर्घायु हुँदैन। राष्ट्रियता र लोकतन्त्र र समाजवादको र गणतन्त्रको संहिताको सफल कार्यान्वयन हुँदैन। नेपाली काङ्ग्रेस यदि आफूलाई हामीले बलि बनाउन चाहन्छौँ भनेदेखि जनतासँग हामीले काङ्ग्रेसलाई जोड्नै पर्दछ। त्यसकारणले मेरो सम्पूर्ण गतिविधि र कार्यहरूको आधार के हुनेछ भने जनतासँग काङ्ग्रेस र काङ्ग्रेससँग जनता व्यावहारिक रूपमा जोड्नु पर्यो। एक अब अर्को कुरा के हुन्छ भने निर्वाचनमा काङ्ग्रेस अब निर्वाचन प्रणालीलाई हामीले सर्वथा उपयुक्त प्रणाली ठान्दछौँ भने हामी लोकतन्त्रमा विश्वास गर्दछौँ। हामीसँग उपलब्ध प्रणाली उपकरण भनेको निर्वाचन प्रणाली नै हो। अनि निर्वाचन प्रणालीमा हामीले आफूलाई मतदातासँग पनि जोड्नु पर्यो। मैले के भन्ने गरेको छु भने जनताको सङ्ख्या तथा अहिले जनगणना भइरहेको छ, त्यो हुँदै गर्ला। अहिलेसम्म लगभग हाराहारीमा 3 करोड भन्ने गर्दछौँ हामी। 3 करोड नेपालको जनसङ्ख्या छ, तर मतदाता भनेको 3 करोड त छैन। मतदाता भनेको 1 करोड प्लस होला। मैले सुनेको अनुसारमा तथ्याङ्क शास्त्रीहरूले भन्नु होला। तर नेपालको मतदाता तपाईँको 1 करोड प्लस छ। त्यसले नै निर्धारण गर्दछन् निर्वाचनमा आफ्नो मतद्वारा कुन पार्टी जित्ने हो, कुन पार्टी हार्ने हो, कसको सरकार बन्ने हो। त्यसकारणले यदि आगामी सरकार काङ्ग्रेसको एकमना सरकार हामी बनाउन चाहन्छौँ भनेदेखि, जुन म चाहन्छु, हामी सबै चाहन्छौँ भनेदेखि मतदातालाई रुख चिन्हसँग जोड्नु पर्यो। त्यसकारण यो दुईटा नारा मेरो लागि अत्यन्त महत्त्वपूर्ण मैले ठानेको म निवेदन गर्न चाहन्छु। जनतासँग काङ्ग्रेस, काङ्ग्रेससँग जनता एउटा हो। अब रुख चिन्हसँग मतदाता
मतदातासँग रुख चिन्ह त्यो अर्को हो। किन मतदाता नै रुख चिन्हमा मोहर लगाउनु भएन, छाप लगाउनु भएन भनेदेखि त बहुमत पाइँदैन। त्यसकारण नेपाली काङ्ग्रेसका सबै सदस्यहरूको, देशभरिको पार्टीका सदस्यहरू र पार्टीका समर्थकहरूको काम के हुनु पर्यो आगामी निर्वाचन भने मतदातासँग आफ्नो गाउँठाउँमा आफ्नो अनुसार आफ्नो भाषामा के भनेर हुन्छ, मतदातालाई रुख चिन्ह हाम्रो चिन्ह हो है जोड्न लगाउनु पर्छ। त्यस कारण यो दुईवटा नारा पनि उत्तिकै मेरो लागि, मैले निष्कर्षमा मैले प्रशिक्षण प्रतिष्ठानमा प्रशिक्षण दिँदाखेरि पनि यो निष्कर्ष निकालेर साथीहरूसँग निवेदन गरेको छु। त्यो पनि तपाईँहरूको माध्यमबाट देशभरिका साथीहरूलाई निवेदन गर्न चाहन्छु। उल्लिखित प्रतिबद्धतालाई सार्थक गराउन नै मेरो उम्मेदवारीको अभिष्ट रहेको छ। मैले मेरो उमेरको करिब 53 वर्ष स्वतःस्फूर्त रूपमा नेपालको लोकतान्त्रिक आन्दोलनमा वृत्त गरेको छु। नेपाली काङ्ग्रेस जस्तो गौरवशाली पार्टीको यस ऐतिहासिक 14औं महाधिवेशनमा हिमाल, पहाड, तराई, मधेस, पूर्व पश्चिमबाट अनेक कठिनाई झेल्दै सहभागी पार्टीका अग्रज, समकालीन र नवीन युवा पुस्ताका साथीहरूले ममाथि पूर्ण विश्वास गर्नुहुनेछ र विवेकपूर्ण र तर्कपूर्ण मूल्याङ्कनका आधारमा सभापति पदमा मलाई मतदान गरी विजय गराउनुहुनेछ भन्ने विश्वास गरेको छु। म सभापतिको हैसियतले देश, जनता र पार्टीको सेवामा समर्पण हुन चाहन्छु र त्यसैको लागि म सबैसँग हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा फेरि आजसम्म देशभरिमा नेपाली काङ्ग्रेसको वडा अधिवेशन भएको छ, जहाँ जहाँ नेपाली काङ्ग्रेसको पालिकाको अधिवेशन जहाँ जहाँ भएको छ, नेपाली काङ्ग्रेसको यो प्रदेश सभा क्षेत्रको अधिवेशन जहाँ जहाँ भएको छ, संसदीय निर्वाचन क्षेत्रको जहाँ जहाँ अधिवेशन भएको छ र जिल्ला सभापतिको अधिवेशन र निर्वाचन भएको छ, त्यसमा निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारी, सदस्य र प्रतिनिधि साथीहरूलाई, महाधिवेशन प्रतिनिधि, महासमितिको सदस्यहरूलाई म हार्दिक बधाई पनि दिन चाहन्छु। र अब अझै केही बाँकी रहनुभएका यो निर्वाचनमा आउने जिल्लाका, क्षेत्रका, अब प्रदेश 7 प्रदेशको पनि हुन बाँकी नै छ। त्यसमा भावी दिनहरूमा निर्वाचित भएर आउनुहुने पदाधिकारीहरू, सबै तहका पदाधिकारीहरू र महाधिवेशन प्रतिनिधिहरू, महासमिति साथीहरूलाई म अग्रिम बधाई दिँदै म तपाईँहरूसँग निरन्तर सहकार्य गर्न चाहन्छु। म तपाईँको साथमा रहनेछु र तपाईँको साथ र सहकारको लागि म अपिल गर्दछु। धन्यवाद। जय नेपाल।